आज नेपालीहरूको महान चाड तिहारको दोस्रो दिन। आज कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन मनाइँदै धादिनको खरे आसपास केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस। बालेन्द्र शाह निवासमा गृहमन्त्री नारायण काजी सुरेशलाई दिवा भोज र तिहारको शुभकामना। सरकारले झुक्काएर स्टक एक्सचेन्जको नयाँ धन्दा सुरु गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइ। रवि लामिछाने लगायत नेताप्रति नेकपा एमालेका नेता ढकालको टिप्पणी लाज पचाएका मान्छे पसेर राजनीतित नै लज्जित पारे। भूकम्पको मौका छोपेर सरकार नयाँ धन्दा चलाउँदैछ भन्दै रवि लामिछानेको गम्भीर आपत्ति। कोशी प्रदेशमा भागभण्डा मिल्यो, मन्त्री परिषद विस्तार भने तिहार र छठपछि मात्रै। भूकम्प प्रभावित क्षेत्रबाट फर्किएपछि गगन थापा र विश्वप्रकाश शर्माले प्रधानमन्त्री प्रचण्डलाई बुझाए 11 बुँदे सुझाव पत्र। भूकम्प प्रभावित क्षेत्रमा मङ्सिरभित्र 60,000 अस्थायी आवास बनाउनु पर्ने गगन थापाको टिप्पणी। राजतन्त्रको मुद्दा थोत्रो भइसक्यो, आन्दोलन गर्नु खोज्नुले गम्भीर प्रश्न उठाएको झलनाथ खनालको भनाइ। गणतन्त्रका उपलब्धि जोगाउनु पर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड। भूकम्प प्रभावितलाई राहत दिन ढिला भयो, सरकार गम्भीर बन्नुपर्ने झलनाथ खनालको सुझाव। राज्य व्यवस्था समितिको प्रधानमन्त्रीलाई सुझाव, आवास निर्माणको काम तीव्र पारौँ। तिहारपछि भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माण काम सुरु हुने कर्णाली सरकारको निर्णय। यो सरकार विदेशका लागि मात्रै कम्फर्टेबल भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। तिहारमा साँझ 8 बजेदेखि राति 1 बजेसम्म काठमाडौँ महानगरपालिकाले गस्ती गर्ने। नेकपा एमालेमाथि चौतर्फी हमला भइरहेको नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेलको भनाइ। गणतन्त्र असफल भइसक्यो, व्यवस्था फेर्न तेस्रो जनआन्दोलन आवश्यक भएको राजतन्त्रवादीको घोषणा। कोशी प्रदेशमा छठपछि मात्रै सरकार विस्तार गर्ने सहमति भएको भनाइ। गोली प्रहार गरी सशस्त्र प्रहरीका जवानको हत्या, बरुवा बन्दुकसहित 1 जना परे पक्राउ। वीर अस्पताल बदनाम गर्ने काम भित्रकै केही बिचौलियाले गरिरहेको स्वास्थ्य मन्त्री मोहन बस्नेतको भनाइ। नेकपा एमालेले कारबाही गरेको मौलापुरकी मेयर शाहको पद यथावत राख्न सर्वोच्च अदालतको आदेश। रुकुम पश्चिममा मृतकका परिवारलाई पहिलो दिन 25 लाख रुपियाँ राहत वितरण गरियो। तिरपाल र कम्बरको भरमा खुला चौरमा रात कटाउँदै भूकम्प पीडित चिसोले 2 जनाको मृत्यु। भूकम्प प्रभावित क्षेत्रमा 1200 परिवारलाई तिरपाल बाँड्दै उपप्रधानमन्त्री खड्का। निरङ्कुशता नभोगेका नदेखेका व्यक्ति र दलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि चुनौती दिन खोजेको सरकारको भनाइ। एआईले तयार पारेको आफ्नै आवाजको गीत सुनेपछि केपी शर्मा ओलीले भने, मलाई अचम्म लाग्यो, कम्युनिस्ट सत्ताधारी कमिसन खाने र अरबौँ कमाउने मात्रै भएको झलनाथ खनालको भनाइ। भूकम्प प्रभावित क्षेत्रबाट फर्किएपछि प्रधानमन्त्री प्रचण्डलाई काङ्ग्रेसले दियो यस्तो सुझाव। र काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले भने, स्वदेशी फुल बिक्री गर्न र किन्न यी 4 ठाउँमा आउनुहोस्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, तिहारको दोस्रो दिन आज आइतबार बिहान कुकुर तिहार मनाइँदैछ भने साँझ लक्ष्मी पूजा पनि गरिँदैछ। पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार 19 घडी 37 पल अर्थात् दिउँसो 2 बजेर 14 मिनटसम्म चतुर्दशी तिथि रहेको छ। त्यसपछि औँसी तिथि लाग्दछ। लक्ष्मी पूजा औँसीको साँझ वा रात्रिमा गर्ने विधान भएकाले आइतबार नै लक्ष्मी पूजा परेको बताइएको छ। श्रीकृष्ण अधिकारीले भने बिहान चतुर्दशी तिथि रहेकाले कुकुरको पूजा गर्नुपर्दछ। उनका अनुसार सोमबार साँझ औँसी पूजा भइसक्छ। सोमबार औँसी तिथि 20 घडी 24 पल अर्थात् दिउँसो 2 बजेर 41 मिनटसम्म
रहेको समितिबाट सिफारिस प्राप्त पात्रमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, अन्ततः कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरलाई पूजा गरी खानेकुरा खुवाउँदै सनातन धर्ममा कुकुरलाई यमराजको दूत मानिएको छ। कार्तिक कृष्ण चतुर्दशीमा कुकुरको पूजा गर्दा यमलोक परिवेशका क्रममा यमराजको ढोकामा द्वारपालका रूपमा बसेका श्याम र सबल नामका कुकुरले बाटो छोडिदिने समेत विश्वास गरिएको छ। त्यसैले दर्शक महानुभावहरू, आज कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन गरी मनाइँदैछ। दर्शकबिन यसैबीच यता धादिङमा भूकम्पको धक्का महसुस गरिएको छ। शनिबार राति 11:23 धादिङको खरी आसपास भएर 3.5 रेक्टर स्केलको भूकम्पको महसुस गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। यसअघि खरी आसपास भएर गत कार्तिक 5 गते 6.1 रेक्टर स्केलको निकै ठुलो भूकम्प गएको थियो। भूकम्पबाट घरहरूमा क्षति पुगेको थियो भने पहिरो समेत गएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता सिंहदरबारमा आगो लगाउने चेतावनीका बेला चिसिएको उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको सम्बन्ध न्यानो बनाउने प्रयास मेयर पत्नी सबिनाले गरेकी छिन्। शनिबार उप प्रधानमन्त्री श्रेष्ठलाई मेयर निवास लाजिमपाटमा बोलाएर दिवा भोजपछि सबिनाले तस्बिर सार्वजनिक गर्दै गृहमन्त्रीलाई लन्चमा बोलाउन पाउँदा खुसी लागेको बताएकी छन्। स्वकीय सचिव सुसन कर्मचारी सहित मेयरको सरकारी निवासमा पुगेका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई मेयर बालेन्द्र शाह दम्पतिले स्वागत गरेका थिए। पत्नी सबिना प्रसुति बेथाले अस्पताल लैजाने क्रममा ट्राफिक प्रहरीले गाडी रोकेर चेकजाँच गरिरहेको विरोधमा मेयर बालेन्द्र शाहले सिंहदरबारमा आगो लगाउने चेतावनी दिएका थिए। तिहार सुरु भएका दिन श्रेष्ठलाई मेयर निवासमा शुभकामनाका लागि निमन्त्रणा गरिएको मेयर बालेन्द्र शाहको सचिवालयले जानकारी दिएको छ। अन्ततः दर्शक महानुभावहरू, मेयर बालेन्द्र शाहको निवासमा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई दिवा भोज र तिहारको शुभकामना दिएको हो। दर्शकबिन यसैबीच यता भूकम्पको मौका छोपेर सरकारले नयाँ धन्दा चलाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गम्भीर आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भूकम्पको मौका छोपेर सरकारले नयाँ धन्दा सुरु गरेको आरोप लगाएका हुन्। शनिबार राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले भूकम्प पीडितको चिन्ता गरे जस्तो गरेर सरकारले काठमाडौँमा स्टक एक्सचेन्जको नयाँ धन्दा थालेको आरोप लगाएका हुन्। जाजरकोटको चिसोमा राम्रो ओड्ने ओछ्याउने नभएर बसेको जनताको चिन्ता गरे जस्तो गरेको सरकारले सुटुक्क जनता झुक्क्याएको टिप्पणी गरेका छन्। जाजरकोटको चिसोमा तिरपाल नपाएर, राम्रो ओड्ने ओछ्याउने नपाएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूको चिन्ता थियो। हामी चिन्ता व्यक्त गरिरहेका थियौँ। सरकार पनि भन्दै थियो न्यानो दिन्छौँ भनेर भन्दै थियो। उनले भने सरकार के गर्दैछ भनेर हामीले ध्यान दिँदा हिजो साँझ सुटुक्क सबैलाई झुक्काएर भोलिपल्टदेखि बिदा हुँदैछ भन्ने थाहा पाएर स्टक एक्सचेन्जको लागि नयाँ धन्दा सुरु गरेछ। हामीलाई लागेको थियो सरकार जनतालाई ध्यान दिन्छ भनेर, तर सरकार जनतालाई झुक्काउने काममा व्यस्त रहेकोले बताएका छन्। उनले केही काम नहुनेले राजनीतिको भरमा भ्रष्टाचार गरेको पैसाले मोज मस्ती गरेको समेत आरोप लगाएका छन्। उनले भने घर छोडाएर बसेको छ, प्रगति गरेको छ, उद्योग छैन, व्यापार छैन, जागिर केही छैन, बडो सम्मान खाएको छ। भ्रष्टाचार गरेको पैसाले समाजमा घर छोडाएर नाक छोडाएर हिँड्न लाज हुन्थ्यो कि, किनकि हामीहरूले उज्यालो देख्न पाएनौँ। हाम्रो अँध्यारोको फाइदा लिएर घर छोड्याउँछ, नाक छोड्याउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका हुन्। सरकारले झुक्काएर स्टक एक्सचेन्जको नयाँ धन्दा सुरु गरेको उनले आरोप लगाएका हुन्। दर्शकबिन यता भने रवि लामिछाने लगायतका नेताप्रति नेकपा एमालेका नेताले लाज पचाएका मान्छे पसेर राजनीति नै लज्जित पारेको टिप्पणी गरेका छन्। नेकपा एमाले स्थायी कमिटी सदस्य एवं जनसङ्गठन संयन्त्र प्रमुख भानुभक्त ढकालले लाज पचाएका मान्छे पसेर राजनीति नै लज्जित पारेको टिप्पणी गरेका छन्। बुधबार नेकपा एमालेको रामेछाल जिल्ला समितिले मन्थलीमा आयोजना गरेको जनसङ्गठनको संयुक्त बैठकमा बोल्दै ढकालले 4वटी श्रीमती ल्याउने मान्छे, चुनाव जित्ने बित्तिकै नागरिकता मुद्दामा सांसद पद खोसिने मान्छे, अर्काको श्रीमानसँग 6 वर्षदेखि लफो गरेर श्रीमान खोसेर विवाह गर्ने मान्छेहरू अहिले आफूलाई राजनीतिमा अब्बल घोषणा गर्दै हिँडेको चर्चा गरेका छन्। त्यस्ता मानिसहरू लाजै नमानी राजनीतिमा आएको देख्दा समाज नै लजाउनु पर्ने अवस्था आएको ढकालको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 3वटा विवाह गरेका थिए भने उनको चुनाव जित्ने बित्तिकै नागरिकता मुद्दामा सांसद पद खोसिएको थियो।
यस्तै ढकालले आफू काम नगरी अर्काको टाउकोमा दोष थोपार्ने प्रवृत्ति बढ्दै गएको बताएका छन्। त्यस्तो प्रवृत्तिले प्रगति गर्न नसक्ने उनको टिप्पणी रहेको छ। कतिपय नेता कार्यकर्ताहरूको अभिव्यक्तिहरूले नागरिकहरूलाई भ्रमित गरेर पार्टीको काममा ऊर्जा घटाउने काम भइरहेको समेत चर्चा गरेका छन्। यसैबीच नेकपा एमाले व्यक्ति प्रधान नभई नीति प्रधान पार्टी भएको दावी गर्दै उनले मन नपराएकाले नेकपा एमाले व्यक्ति प्रधान भयो भन्ने आरोप लगाउन सक्छ। ती आरोप मात्र हुन्। एमाले स्पष्ट नीतिका तथा केन्द्र भएर चल्ने पार्टी भएको लेत्ताएका छन्। नेकपा एमाले भित्र सिद्धान्तको कुनै पनि समस्या नभएको दावी गर्दै उनले यसको व्यावहारिक प्रयोगमा भने अहिले पनि समस्या रहेको स्वीकार गरेका छन्। दर्शकबिन यसैबीच यता गणतन्त्रका उपलब्धि जोगाउनु पर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सम्बद्ध नै राष्ट्रिय सम्बद्ध भएकाले सरकारको दस्तावेजमा लेख्ने बताएका हुन्। साहित्यकार पद्मरत्न तुलाधारको 5औं स्मृति दिवसलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले भने अब नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्ध भनेर मात्र पुग्दैन। म पहिलोपटक प्रधानमन्त्री हुँदा नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्धका रूपमा मान्यता दिएको थिएँ। पद्मरत्न तुलाधारले नेपाल सम्बन्ध नै राष्ट्रिय सम्बन्ध भएको बताएको स्मरण गर्दै उनले त्यसपछि आफूले पहिलोपटक नै प्रधानमन्त्री हुँदा मन्त्रिपरिषदबाट नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्धका रूपमा मान्यता दिएको बताएका हुन्। प्रधानमन्त्रीले भने त्यो घोषणा पनि पद्मरत्नजीसँगै बसेर गरिएको हो। अब नेपाल सम्बन्ध 1144 आउँदैछ। मसँग अस्ति केही प्रतिनिधि आउनुभयो र यही नेपाल सम्बन्धबारे कुरा गर्दा त्यसलाई राष्ट्रिय सम्बन्ध भनेर मात्रै भएन, व्यवहारमा कार्यान्वयन गर्नु पर्यो। अब राष्ट्रिय सम्बन्ध नेपाल सरकारको दस्तावेज लेखिन्छ। प्रधानमन्त्री प्रचण्डले भने प्रधानमन्त्री दाहालले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गणतन्त्र र लोकतन्त्रमाथि प्रहार भएको उल्लेख गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक प्रणाली लगायत उपलब्धिको रक्षा गर्न सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका हुन्। दर्शकबिन यसैबीच यता यो सरकार विदेशीका लागि मात्रै कम्फर्टेबल भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले टिप्पणी गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकार विदेशीका लागि मात्रै कम्फर्टेबल भएको आरोप लगाएका हुन्। उनले मुलुकको अहिलेसम्मकै कमजोर सरकार बेहोरिनु परेको भन्दै कमजोर सरकार विदेशका लागि मात्रै कम्फर्टेबल भएको बताएका हुन्। नेकपा एमाले मोलङले शनिबार विराटनगर स्थित पार्टी कार्यालय पञ्चालीमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा बोल्दै महासचिव पोखरेलले यो सरकारले विकास र समृद्धिको ठोस कुनै पनि गर्न नसकेको उनले बताएका छन्। कुनै पनि सरकारले 5 वर्ष पुरा गर्न नसक्ने गरी जनादेश प्राप्त भएको भन्दै त्यसको उदाहरण कोशी प्रदेश भएको उनले दावी गरेका छन्। यस्तो कमजोर जनादेशको सरकारले विकास र समृद्धिको काम गर्नै सक्दैन। हामी अत्यन्तै कमजोर सरकार बेहोरिरहेका छौँ। महासचिव पोखरेलले भने कमजोर सरकार विदेशीका लागि मात्रै कम्फर्टेबल हो, यो सरकार नेपाली जनताको कम्फर्टेबलको लागि होइन। उनले एमाले जनताले पत्याएको पार्टी भएर पनि शासन सत्ता बाहिर बस्ने अवस्था 2079 को निर्वाचनको अस्थिर जनादेशका कारण उत्पन्न भएको जिकिर गरेका छन्। 7वटा प्रदेशहरूमध्ये 6वटामा नेकपा एमाले समानुपातिक तर्फको लोकप्रिय पहिलो मत प्राप्त गर्यो। 77 जिल्लामध्ये 44वटामा पहिलो मत प्राप्त भयो, तर पनि हामी सरकारमा छैनौँ। उनले भने 2079 को चुनावको जनादेश अस्थिरताको जनादेश हो। कुनै पनि सरकारले 5 वर्ष काम गर्न पाउने अवस्था छैन। त्यसको उदाहरण कोशी प्रदेशमै हेरे हुन्छ उनले बताएका हुन्। महासचिव शङ्कर पोखरेलले नेकपा एमाले र नेपाली सेना नभएको भए यो मुलुक नै ध्वस्त स्वाधीन नरहने दावी समेत गरेका छन्। उनले प्रधानमन्त्री एवं नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणबाट नेपालको हितमा कुनै पनि सम्झौता हुन नसकेको र अहिलेको सरकार अत्यन्तै कमजोर सरकार भएको टिप्पणी गरेका छन्। उनले 2084 सालको निर्वाचनबाट नेकपा एमालेको नेतृत्वमा मुलुक बन्ने गरी जनादेश आउनुपर्ने र त्यसका लागि सबै कार्यकर्ताहरू पार्टी निर्माणमा खटिन आग्रह गरेका छन्। माओवादीकै कारण नेपालका मौलिक चाडपर्वहरू विघटनको अवस्थामा पुगेको आरोप लगाउँदै विगतमा माओवादीले नै पण्डितहरूमाथि हिंसात्मक व्यवहार गरेको पाप पखाल्न प्रचण्डले अहिले भारतमा मन्दिरहरूमा पुगेर 108वटा रुद्राक्षको माला चढाएको समेत व्यङ्ग्य उनले गरेका छन्।
दर्शकबिन यसैबीच यता तिहारपछि भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माण सुरु गर्ने कर्णाली सरकारले निर्णय गरेको छ। कर्णाली प्रदेश सरकारले तिहारपछि जाजरकोट भूकम्प प्रभावित क्षेत्र पुनर्स्थापनाका साथै पुनर्निर्माणका काम अगाडि बढाउने निर्णय गरेको हो। शुक्रबारको मन्त्री परिषद बैठकले भूकम्पका कारण ध्वस्त भएका संरचनाको पुनर्निर्माण सुरु गर्ने निर्णय गरेको हो। प्रदेश सरकारले जाजरकोट र रुकुम पश्चिममा पुनर्निर्माणमा सघाउन सबै निकायलाई अपिल समेत गरेको छ। मन्त्री परिषदका निर्णयबारे जानकारी दिँदै प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण बहादुर जीसीले स्थायी आवास निर्माणका लागि आवश्यक स्रोत साधन र जनशक्तिको व्यवस्था सङ्घीय सरकारलाई अनुरोध गर्ने निर्णय गरिएको जानकारी दिएका छन्। कार्यविधि बनाएर पुनर्निर्माणका काम थालिने जानकारी उनको भनाइरहेको छ। भूकम्पमा ज्यान गुमाएका परिवारहरूलाई लाख रुपियाँ र घाइतेहरूको उपचारका लागि तत्काल रकम उपलब्ध गराउने निर्णय पनि मन्त्री परिषदले गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राज्य व्यवस्था समितिको प्रधानमन्त्रीलाई सुझाव रहेको छ। आवास निर्माणको काम तीव्र पार्न सुझाव दिएको हो। रुकुम पश्चिम र जाजरकोट गएको विनाशकारी भूकम्पपछि सरकारले उद्धार र उपचारमा लिएको अग्रसरताप्रति प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले प्रधानमन्त्रीलाई धन्यवाद दिएको छ। शनिबार दिउँसो समितिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर उद्धार र उपचारमा प्रधानमन्त्रीले खेलेको भूमिकाप्रति विशेष धन्यवाद दिँदै राहत र पुनर्निर्माण प्रभावकारी बनाउन विभिन्न सुझावहरू प्रस्तुत गरेको हो। भेटमा समितिका सभापति रामहरि खतिवड़ाले भने हामी प्रभावित क्षेत्रमा पुगेर स्थलगत अवलोकन र अन्तर्क्रिया गऱ्यौँ। उद्धार र उपचारमा प्रधानमन्त्री स्वयं फिल्डमा पुगेर जसरी नेतृत्व गर्ने भयो त्यसको सबैले प्रशंसा गरेका छन्। 13 घण्टाभित्र उद्धारको काम सकिनुमा प्रधानमन्त्रीको सक्रियताले नै काम गरिएको हामीले पायौँ। उनीहरूले भने यसका लागि समितिको तर्फबाट सरकारलाई विशेष धन्यवाद छ। अब सरकारले राहत र पुनर्निर्माणमा ध्यान केन्द्रित गर्नुपर्ने भन्ने हाम्रो सुझाव छ। त्यसैगरी नेकपा एमालेका सांसद कृष्ण गोपाल सुरेशले सरकारको भूमिका र प्रधानमन्त्रीको सक्रियताप्रति आभार प्रकट गरेका हुन्। उनले भने प्रभावित क्षेत्रमा पर्चाका भोकहरू पनि देखिए तर प्रधानमन्त्रीले एका बिहानै प्रभावित क्षेत्र पुगेर जसरी उद्धारको काम गर्नुभयो यो निकै प्रेरणादायी छ। देशमा सरकार छ भन्ने कुरा गहिरो गरी अनुभूति गराउनु भयो। म यसको उच्च प्रशंसा गर्दछु। यसैबीच राज्य व्यवस्था समितिले प्रधानमन्त्रीलाई सुझाव दिँदै आवास निर्माणको काम पनि अब तीव्र पारौँ भनेर सुझाव दिएको बताइएको छ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारबाटै नयाँ आन्दोलन सुरु गरिरहेको घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारबाट पनि नयाँ आन्दोलन सुरु गरिराखेको बताएका हुन्। पार्टीको विशेष रूपान्तरण अभियान अन्तर्गत शनिबार कीर्तिपुरको कार्यक्रममा बोल्दै आन्दोलनको सुरु गरिसकेकाले अझै अगाडि बढाउने धारणा राखेका हुन्। उनले कति दिन प्रधानमन्त्री रहन्छु भन्नेमा आफू चिन्तित नभएको स्पष्ट पारेका छन्। उनले भने 2084 सालमा हामी 64 साल जस्तै जनताको पक्षमा उभिन सक्छौँ कि सक्दैनौँ। हामीले सरकारबाट पनि नयाँ आन्दोलनको सुरु गरिसकेका छौँ। यसलाई अझै अगाडि बढाउनेछौँ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकारलाई ढाल्न विभिन्न प्रतिक्रियावादीहरू क्रियाशील रहेको आरोप लगाएका छन्। उनले जनताको भरोसा र विश्वास जित्न सकिन्छ कि सकिँदैन त्यसतर्फ सोच्न कार्यकर्तालाई आग्रह गरेका छन्। उनले पदमा बस्ने भन्दा नागरिकलाई सुशासन र समृद्धि दिने विषयमा आफ्नो लागि ठुलो कुरा भएको धारणा समेत राखेका छन्। उनले भने कति दिन सरकारमा रहन्छु, प्रधानमन्त्री रहन्छु या रहँदैन, जनताको पक्षमा सुशासन, सामाजिक न्याय र समृद्धि मुख्य विषय हो। अर्थतन्त्रमा केही सुधार भएको छ, राजस्व पनि वृद्धि हुन थालेको छ। उनले अर्थतन्त्रको समस्या समाधानका लागि तिहारपछि नै भेला गर्ने जानकारी समेत गराएका छन्। यसैबीच तल्लो स्तरमा उत्रिएर पुराना पार्टी र नेता तथा गणतन्त्रमाथि प्रश्न उठाउने दुस्वास भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्डले पहिलो पटक प्रधानमन्त्री हुँदा मैले नेपाल सम्भवतलाई राष्ट्रिय सम्भवत घोषणा गरेँ। अब भनेर मात्र भएन, व्यवहारमा कार्यान्वयन पनि गर्नु पर्यो। अब राष्ट्रिय सम्भवत नेपाल सरकारका दस्तावेजमा लेख्ने गरी माइन्युटमा लैजाने प्रतिबद्धता व्यक्त गर्दछु। उनले पद्म रत्न तुलाधार राजनीतिक र सांस्कृतिक आन्दोलनको अग्रज भएको बताउँदै उनी राष्ट्रिय व्यक्तित्व समेत रहेको बताएका हुन्। मानव अधिकार र सांस्कृतिक आन्दोलन सम्वर्धन तुलाधारले ऐतिहासिक भूमिका निर्वाह गरेको उनको भनाइरहेको छ।
प्रधानमन्त्री प्रचण्डले पुराना पार्टी गणतन्त्रमाथि प्रश्न उठाउने दुस्साहस भइरहेको बताउँदै उनले लामो सङ्घर्ष र बलिदानबाट स्थापित गणतन्त्रमाथि तल्लो स्तरमा उत्रेर प्रश्न उठाउने दुस्साहस भइरहेको समेत टिप्पणी गरेका छन्। अहिले विभिन्न कोणबाट लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धिमाथि गणतन्त्र र लोकतन्त्रमाथि एक थरी मान्छेहरूले बल्ल तल्लो स्तरमा उत्रिएर प्रहार गरेको प्रधानमन्त्रीले बताएका छन्। दर्शकबिन यसैबीच सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले देशको लोकतन्त्र गणतन्त्र विरुद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू लागि परिरहेको दावी गरेकी छिन्। शनिबार कीर्तिपुरका जनतासँग प्रधानमन्त्री प्रचण्ड साक्षात्मक कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशभरका होनहार व्यक्तिहरूले शहादत प्राप्त गरेर ल्याएको व्यवस्था लोकतन्त्र र गणतन्त्रप्रति प्रश्न उठाउने र त्यस विरुद्ध विभिन्न कोणबाट राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू लागि परिरहेको उनले दावी गरेकी छिन्। उनले भनिन्, यत्रो बलिदान गर्यौं, देशका होनहार व्यक्तिहरूको शहादत प्राप्त गरेर व्यवस्था प्राप्त गर्यौं। त्यो व्यवस्था लोकतन्त्र गणतन्त्रप्रति फेरि पनि यही प्रश्न उठाउने र त्यस विरुद्ध विभिन्न कोणबाट राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू लागि परिरहेको हामीले देखिरहेको उनले बताएकी छिन्। मन्त्री शर्माले हिजोको निरङ्कुशता नभएका र नदेखेकाले व्यक्ति र दलहरूले यो व्यवस्थालाई उल्ट्याउन र हिजै ठिकै थियो भन्ने जस्ता भाव सिर्जना गर्न ढङ्गले विगतकै राजतन्त्र र निरङ्कुशता ठिक हो भन्दै जनताको बीचमा गइरहेको बताएकी छिन्। उनले भनिन्, जसले हिजोको निरङ्कुशता भोगेन उनीहरू आज बरु विगतकै राजतन्त्र र निरङ्कुशता ठिक हो भन्ने ढङ्गले जनताबीच गइरहेको बेलामा कीर्तिपुरवासीको हिजोको ऊर्जा, प्रगति, लोकतन्त्र र गणतन्त्रको रक्षामा फेरि आवश्यक रहेको छ, देशव्यापी रूपमा उठ्नुपर्ने आवश्यक रहेको उनले बताएकी हुन्। दर्शकबिन यसैबीच यता राजनीतिमा ठुलो भूकम्प आउने खतरा रहेको नेता झलनाथ खनालले टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले राजनीतिक क्षेत्रमा पनि ठुलो भूकम्प आउने खतरा रहेको बताएका छन्। आज शनिबार समाजवादी प्रेस सङ्गठनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले 62-63 सालको क्रान्तिपछि वामपन्थीहरूले अवलम्ब गर्नुपर्ने नीति र सिद्धान्त अवलम्ब गर्न नसकेको बताएका हुन्। हाम्रो देशमा सामाजिक राजनीतिक क्षेत्रमा पनि भूकम्प आउँछ कि भन्ने खतरा बढ्दो छ, किनभने हामीले 2062-63 सालमा देशमा ठुलो क्रान्ति गर्यौँ, पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्यौँ। उनले भने त्यो सम्पन्न जुन बिन्दुमा भयो त्यही बिन्दुबाट हाम्रो देश समाजवादी क्रान्ति र रूपान्तरणको युगमा प्रवेश गरेको छ। हामीले जस्ता प्रकारका नीति सिद्धान्त लिएर अगाडि बढ्नु पर्ने हो त्यो कुरामा ठुलो अलमल भइरहेको महसुस हुन्छ। अहिले देश राजनीतिक रूपले अस्थिरता र दिशाहीन र आर्थिक रूपले सङ्कटग्रस्त अवस्थामा रहेको उनले बताएका छन्। सामाजिक सांस्कृतिक रूपले पनि मुलुक सङ्कटग्रस्त अवस्थामा रहेको उनले बताउँदै देशको मौलिक सांस्कृतिकमाथि विभिन्न ढङ्गले प्रहार भइरहेको उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता चिहानमा पुगेको राजसंस्था र व्यक्तिबाट मुलुकको नेतृत्व असम्भव रहेको गोकुल प्रसाद बासकोटाले कटाक्ष गरेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री गोकुल प्रसाद बासकोटाले नयाँ हिरोइजमले मात्रै मुलुक नचल्ने टिप्पणी गरेका छन्। प्रतिनिधि सभा सदस्य बासकोटाले साधारण मान्छेका लागि लोकतन्त्र भएकाले दल खोलेर चुनाव लड्ने बाहेक चिहानमा पुगेको संस्था र व्यक्तिबाट मुलुकको नेतृत्व असम्भव रहेको उनले टिप्पणी गरेका छन्। धुलिखेल नगर कमिटीले हिजो शुक्रबार आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। गठबन्धन सरकारले नागरिकका समस्यामा ध्यान नदिएको बताउँदै वर्तमान गठबन्धन सरकार रहँदासम्म मुलुक ओह्रालो लाग्ने उनको भनाइरहेको छ। यसैबीच सामाजिक सञ्जाल व्यवस्थापनका लागि सरकारले ल्याउन लागेको कानुन सन्दर्भमा पूर्व सञ्चार मन्त्री समेत रहेका बासकोटाले हिजो विरोध गर्नेहरूलाई नै आज कानुन आवश्यक भएको भन्दै व्यङ्ग्य गरेका छन्। कोही उफ्रिँदैमा लोकतन्त्र खतरामा नपर्ने उनको भनाइरहेको छ। कार्यक्रममा नेकपा एमाले पोलिट ब्युरो सदस्य एवं जिल्ला इन्चार्ज लगायतका नेताहरू उपस्थित रहेका थिए। दर्शकबिन यसैबीच यता भूकम्प प्रभावित क्षेत्रमा मङ्सिरभित्र 60,000 अस्थायी आवास बनाउनु पर्ने गगन कुमार थापाले सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिममा मङ्सिरभित्र 50-60,000 अस्थायी आवास बनाउनु पर्ने बताएका छन्। काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले जाजरकोट र रुकुम पश्चिमको भ्रमणपछि शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 11 बुँदे ध्यान आकर्षण पत्र बुझाएका छन्, जसमा जाडो सुरु हुनु अघि नै भूकम्प पीडितलाई जाडो छेक्ने अस्थायी आवासमा राख्नुपर्ने उल्लेख गरिएको छ। प्रधानमन्त्री भेटेपछि पत्रकारहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले मङ्सिर महिनाभित्र 50-60,000 अस्थायी आवास बनाउन नसके तिरपालले मात्र पुसको जाडो छेक्न नसक्ने बताएका छन्। त्यो
अस्थायी टहरा बनाउने काम हामीले मङ्सिरको महिनाभित्र यदि सम्पन्न गर्न सकेनौँ भने पुसको जाडो यो तिर्पलले थेक्न सक्दैन र यसले यति ठुलो भयावह स्थिति सिर्जना गर्छ उनले बताएका छन्। भत्केकै घरको धेरैजसो सामान प्रयोग गरेर र केही सामान बजारमा किनेर 35,000 रुपियाँसम्ममा जाडो छेक्ने अस्थायी आवास बनाउन सकिने आफूले जाजरकोटको नालगाँट र खलङ्गामा गरेको प्रयोगले देखिएको गगन थापाले बताएका छन्। बजारबाट किनेको सामग्री र मिस्त्रीलाई दिने श्रमको रुपियाँ जोड्दाखेरि करिब 34-35,000 रुपियाँको सेरोफेरोमा 6 घण्टाभित्रमा एउटा अस्थायी 2 कोठी टहरा बनाउन सकिने रहेछ। जुन टहराले कम्तीमा यो हिउँ त थेक्दछ त्यस्तै बर्खादेखि वर्षा पनि थेक्न सक्छ। यो अहिले बनाइएन भने त्यसपछि यसलाई कसैले पनि थेक्न सक्दैन महामन्त्री थापाले भनेका छन्। उनले तिहारकै बीचमा मध्यप्रदेशबाट भूकम्प प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माणको निर्णय गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेको बताएका छन्। त्यसका लागि भूकम्प पीडित परिवारलाई सधैँ रकम दिने र बजारमा जस्तापाता आवश्यकता सामग्रीको अनुभव नहुने सुनिश्चित गर्नुपर्ने थापाको भनाइरहेको छ। भूकम्प प्रभावित क्षेत्रमा नेपाली काङ्ग्रेसले 1000 अस्थायी टहरा बनाउने पनि बताएका छन्। घर बनाउन दक्ष र दक्ष जनशक्तिसहित पार्टी टोली मङ्सिर पहिलो साता तर्फ जाने उनले जानकारी दिएका छन्। मङ्सिर पहिलो साता नै 1000 घर बनाउनका लागि पार्टीका साथीहरू यहाँबाट खटिने महामन्त्री थापाले बताएका छन्। दर्शकबिन यसैबीच यता तिहारमा साँझ 8 बजेदेखि राति 1 बजेसम्म काठमाडौँ महानगरपालिकाको प्रहरीले गस्ती गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले तिहारलाई सुरक्षित रूपमा मनाउन आग्रह गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी काठमाडौँ महानगरपालिकाले नेपालीहरूको महान पर्व तिहारलाई भव्य रूपमा र सुरक्षित रूपमा सम्पन्न गर्न साँझ 8 बजेदेखि राति 1 बजेसम्म गस्ती गर्ने बताएको छ। शान्ति सुरक्षाका लागि तिहारमा राति 1 बजेसम्म नै महानगरपालिकाले गस्ती गर्ने प्रभु पाण्डेले बताएका छन्। उनले देउसी भैलोको समयमा 1 बजेसम्म 4 क्षेत्रबाट गस्ती हुने बताएका छन्। उनले शान्तिपूर्वक देउसी भैलोमा महानगरपालिकाले सहजीकरण गर्ने बताएका हुन्। उनले महानगरपालिकाले नेपाली किसानले उत्पादन गरेको फुललाई महानगरपालिकाभित्र प्रवर्धन गर्न सहुलियत गर्न 4 ठाउँमा स्टल राख्ने बताउँदै उनले 4 ठाउँमा मखमली सयपत्री लगायतका फुलहरूको बिक्रीका लागि महानगरपालिकाभित्र सहजीकरण गर्ने बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेमाथि चौतर्फी हमला भइरहेको नेकपा एमालेका वरिष्ठ नेताहरूले बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अहिले एमालेमाथि चौतर्फी ढङ्गले हमला भइरहेको बताएका हुन्। शनिबार पार्टीको रसुवा काठमाडौँ सम्पर्क मञ्चको देउसी भैलो तथा वृहत सांस्कृतिक कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले चौतर्फी हमला भइरहे पनि नेकपा एमाले एक्लै पहिलो शक्ति बन्न सकेको दावी गरेका हुन्। उनले भने अहिले चौतर्फी ढङ्गले एमालेमाथि हमला गरिँदैछ, त्यसको बावजुद पनि नेकपा एमाले एक्लै पहिलो शक्ति बन्न सकेको छ। नेकपा एमालेलाई पराजित गर्न जुन ढङ्गले हमला गरिँदैछ गत निर्वाचनमा त्यसलाई पराजित गर्दै लोकप्रिय मत प्राप्त गर्ने पार्टी बनेको उनले बताएका छन्। उनले अहिले नयाँ र पुरानो पार्टी भन्ने फेसन चलेको भन्दै नेकपा एमाले पुरानो पार्टी नभई पार्टी गतिमा चलेको गौरवपूर्ण इतिहास बोकेको र भोलिको मार्गचित्र बनाउने सङ्गठनात्मक संरचना र ठोस नीति बोकेको पार्टी भएको तर्क समेत गरेका छन्। पुरानो पार्टी भनेर आरोप लगाउनेलाई उनले आफूहरूको गौरवपूर्ण इतिहास छ किन छैन भन्दै प्रश्न समेत गरेका छन्। दर्शकबिन यसैबीच यता कोशी प्रदेशमा छठपछि मात्रै सरकार विस्तार गर्ने सहमति भएको छ। कोशी प्रदेशका सत्ता गठबन्धन दलहरूबीच छठपछि मात्रै सरकार विस्तार गर्ने सहमति भएको छ। सत्ता गठबन्धन दलहरू काङ्ग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी पार्टी र जसपाको पटक पटक बसेको छलफलले उक्त सहमति गरेको हो। स्रोतका अनुसार गठबन्धन बीच काङ्ग्रेसले मुख्यमन्त्री सहित 4, माओवादी केन्द्रले 3, नेकपा यसले र जसपाले 1-1 मन्त्री पाउने गरी छलफल भएको छ। जसपाले भने यसअघि नै तत्काल सरकारमा नजाने निर्णय गरिसकेको छ, तर जसपा सरकारमा आउने ठानेरै उसका लागि एउटा मन्त्रालय छुट्याउने गरी छलफल अगाडि बढेको हो। मुख्यमन्त्री केदार कार्कीले शुक्रबार पनि गठबन्धन दल माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्मे र नेकपा एकीकृत समाजवादी पार्टीका नेता राजेन्द्र कुमार राईसँग छलफल गरेका थिए। मुख्यमन्त्री कार्कीले काङ्ग्रेस दलका नेता उद्धव थापा र जसपाकी सांसद निर्मला लिम्बूसँग पनि बिहिबार छलफल गरेका थिए। सरकारले मङ्सिर 16 गतेसम्म ल्याइसक्नुपर्ने बजेट अध्यादेश प्रतिस्थापन विधेयकको विषयमा पनि बैठकमा छलफल भएको थियो र उक्त छलफलले निश्चित मापदण्ड बनाएर बजेट प्रतिस्थापन विधेयक तयार पार्ने सहमति गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता गोली प्रहार गरी सशस्त्र प्रहरीका जवानको हत्या भएको छ।
दाङमा बिदाका बेला घर आएर मालुका पात टिप्न जङ्गल गएका सशस्त्र प्रहरीका एक जवानको गोली प्रहार गरी हत्या गरिएको छ। दाङको घोराई उपमहानगरपालिका 7 हर्निया घर भई सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गण हेडक्वार्टर तौलियाबा कपिल वस्तु दरबन्दी भएका सशस्त्र प्रहरी जवान 28 वर्षीय जगरू चौधरीको गोली हानी हत्या भएको छ। घर बिदामा आएका बेला मालुको पात टिप्न स्थानीय जनसेवा सामुदायिक वनमा गएका बेला चौधरीमाथि गोली प्रहार भएको थियो। गोली लागेर उनको जङ्गलमा नै मृत्यु भएको थियो। सशस्त्र प्रहरीका जवान चौधरीमाथि गोली प्रहार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङको घोराई उपमहानगरपालिका 5 बर्ला टोल बस्ने 55 वर्षीय शेरबहादुर केसी रहेका छन्। प्रहरीले उनलाई भरुवा बन्दुकसहित पक्राउ गरेको छ। गोली प्रहार गरी चौधरीको हत्या गरेपछि फरार रहेका केसीलाई आफ्नै घरमा लुकेर बसेको अवस्थामा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। केसीलाई सोधपुछ गरी घटनामा प्रयोग भएको भरुवा बन्दुक 1 थान र भरुवा बन्दुक प्रयोग हुने सिसाको छरा तथा बारुद जङ्गलको ओडारमा लुकाएको अवस्थामा बारुद बरामद गरेको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका केसी विरुद्ध कर्तव्य ज्यान तथा हत्यादार खर खजना सम्बन्धी कसुरमा थप अनुसन्धान अगाडि बढाइएको प्रहरीले बताएको हो। दर्शकबिन यसैबीच यता रुकुम पश्चिममा मृतकका परिवारलाई पहिलो दिन 25 लाख राहत वितरण गरिएको छ। रुकुम पश्चिममा भूकम्पको कारण मृत्यु भएका परिवारलाई राहत रकम वितरण गर्न थालिएको छ। जिल्ला प्रशासन कार्यालयले मृतकका परिवारलाई 2 लाखको दरले राहत दिन थालेको छ। आज शुक्रबारदेखि मृतकका नजिकका कानुन हकवालालाई राहत रकम वितरण गर्न सुरु गरिएको प्रमुख जिल्लाधिकारी हरिप्रसाद पन्तले जानकारी दिएका हुन्। उनका अनुसार विपद पीडित उद्धार राहत सम्बन्धी मापदण्ड 2077 अनुसार जनै 2 लाख रुपियाँको दरले राहत वितरण गरिएको छ। एका घरका एकभन्दा बढीको मृत्यु भएको हकमा भने 1 जनालाई 2 लाख र अन्य मृतकहरूलाई सङ्ख्याको आधारमा 1-1 लाख गरेर उपलब्ध गराइएको बताइएको छ। पहिलो दिन 16 जना मृतकका 9 परिवारलाई 25 लाख रुपियाँ राहत उपलब्ध गराइएको छ। सानीभिरे गाउँपालिकाका 10 जना मृतक र 8 बिस्कोट नगरपालिकाका 14 सेपारी गाउँका 6 जना मृतकका आफन्तजनहरूलाई राहत वितरण गरिएको प्रजीव पन्तले बताएका छन्। पहिलो दिन 25 लाख रुपियाँ राहत रकम बाँडिएको छ। सरकारले गरेको निर्णयका आधारमा उक्त रकम उपलब्ध गराइएको बताइएको छ। परिवारका सदस्य तथा घरबार समेत गुमाएको अवस्थामा मृतकका परिवारलाई केही सहज बनाउन घरमै गएर राहत दिएको प्रमुख जिल्ला अधिकारीले बताएका छन्। दर्शकम तर यता तिरपाल र कम्बरको भरमा खुल्ला चौरमा रात कटाउँदै भूकम्प पीडितले निकै दुःखका साथ कटाइरहेका छन् भने चिसो लागेर 2 जनाको मृत्यु भएको छ। दर्शकबिन यता भूकम्प प्रभावित क्षेत्रमा 1200 परिवारलाई उपप्रधानमन्त्री नारायण खड्काले तिरपाल बाँडेका हुन्। उपप्रधानमन्त्री पूर्णबहादुर खड्का भूकम्प पीडित परिवारका लागि राहत लिएर रुकुम पश्चिम पुगेका छन्। करिब 1200 परिवारलाई पुग्ने तिरपाल लिएर उनी शनिबार बिहान सुर्खेत विमानस्थलबाट प्रभावित क्षेत्रमा आइपुगेका छन्। यही कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भई भूकम्प गए यता उपप्रधानमन्त्री खड्का भूकम्प प्रभावको उद्धार र राहतमा सक्रिय छन्। स्थानीय तह प्रशासन र प्रदेश सरकारसँग सामान्य गर्दै राहत अपुग स्थानमा स्थल र हवाई मार्ग मार्फत खड्का राहत वितरण केन्द्रित भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता एआईले तयार पारेको आफ्नै आवाजको गीत सुनेपछि केपी शर्मा ओलीले मलाई अचम्म लाग्यो भनेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आर्टिफिसियल टेक्नोलोजी लेन्स एआई प्रयोग गरी आफ्नै आवाजमा तयार पारिएको गीत सुनिएपछि अचम्म लागेको बताएका छन्। शनिबार फेसबुकमा एक स्ट्याटस लेख्दै उनले यस्तो लेखेका हुन्। केपी शर्मा ओलीले फेसबुकमा एउटा भिडियो सेयर गरेका छन्, जुन भिडियोमा कुलेन्द्र विश्वकर्मा र विष्णु माझीको स्वर रहेको सालको पाता टपरी बोलको गीतको शब्द कुनै कार्यक्रममा उनले सुनाइरहेका हुन्छ। केही बेरमा तिनै शब्दहरूसहित ओलीको स्वरमा गीत गुन्जिन्छ। त्यही भिडियो सेयर गर्दै उनले आफूलाई अचम्म लागेको प्रतिक्रिया दिएका छन्। टिकटक हेर्दै जाँदा आफ्नै आवाजको जस्तो गीत सुनियो। आर्टिफिसियल इन्टेलिजेसन प्रयोग गरी यसरी आफ्नो स्वरमा गीत गाउने प्राविधि पनि आइसक्यो, उनले फेसबुक पोस्टमा लेखेका छन्। त्यस्तै सोही स्ट्याटसमा उनले प्राविधिकको दुरुपयोगको बारे लेख्दै आफू चिन्तित भएको पनि बताएका छन्। प्रवृत्तिको विकास हुनु राम्रो हो, तर आफूले बोल्दै नबोलेको कुरा पनि यसरी आइरहेको छ कि जस्तो लागेकोले बताएका हुन्।
दर्शकबिन यसैबीच यता सत्ता किचालोमा फँसेका प्रधानमन्त्री प्रचण्ड राजवादीदेखि भूराजनीतिक दबावका दर्जनौं चुनौती खेपिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 21 कार्तिकको सर्वदलीय बैठकमा राजवादीहरूले व्यवस्था उल्टाउने प्रयासमा लागेको बताउँदै व्यवस्था जोगाउन 12 बुँदे पक्षधरहरू एक हुने प्रस्ताव राखेका थिए। प्रधानमन्त्री प्रचण्डको उक्त प्रस्तावमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि सहमति जनाए, तर त्यसको प्रतिवाद नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेका थिए। ओलीले व्यवस्था भन्दा पनि सरकार सङ्कटमा रहेको तर्क गरेका थिए। प्रधानमन्त्री प्रचण्डले सरकार धर्मरमा परेको अनुभूति गरेपछि सर्वदलीय बैठकको सहारा लिएको एमाले नेताहरूको आरोप रहेको थियो। त्यही कारण नेकपा एमाले नेता र कार्यकर्ताले व्यवस्था सङ्कट परेको भन्दै प्रचण्डमाथि व्यङ्ग्य कस्न थालेका हुन्। हुन पनि पछिल्ला दिनमा प्रधानमन्त्री प्रचण्ड राजनीतिक रूपमा अप्ठ्यारोमा देखिएका छन्। उनले पार्टीभित्र दरिलो साथ पाइरहेका छन्। भलै विरोध नहोस्, तर पार्टी नेता र कार्यकर्ता कमिसनको चक्करमा दौडधुप गरिरहेका छन्, तर सरकारले गरेका कतिपय राम्रा कामको प्रवर्धन नै गर्न चाहेका छैनन्। त्यसैले पार्टी भित्रैबाट सहजता महसुस नगरेका प्रचण्डलाई सत्ता गठबन्धन दलभित्रको किचलो पनि समस्यामा परेको छ। खास गरी गठबन्धनको ठुलो दल काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवा र संस्थापन इतर समूहका नेता शेखर कोइरालाको मनमुटावले पनि प्रचण्डलाई तनाव थुपारिरहेको छ। दर्शकबिन यसैबीच सत्ता किचलोमा फँसेका प्रचण्ड राजवादीदेखि भूराजनीतिक दबावका कारण दर्जनौं चुनौती खेपिरहेका छन्। तर यता मौलिक तरिकाले समाजवादी क्रान्ति पूरा गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा मौलिक तरिकाले समाजवादी क्रान्ति पूरा गर्ने बताएका हुन्। शुक्रबार रोल्पाको लिबाङमा आयोजित जनसभालाई सम्बोधन गर्दै दाहालले मौलिक तरिकाले नै जनवादी क्रान्ति पूरा गरेको र अहिलेको सरकारले मौलिक रूपमै समाजवादी क्रान्ति पूरा गर्नको लागि आधार तयार गरिएको समेत बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, मैले अहिले प्रधानमन्त्रीको रूपमा सामाजिक न्यायको पक्षमा केही अभियानहरू गम्भीर रूपले र दृढतापूर्वक अगाडि बढाएको छु। प्रधानमन्त्री दाहालले भने, भ्रष्टाचारका अनेक काण्ड विरुद्धको अभियान, सुशासन र सामाजिक न्यायको पक्षमा थालिएको अभियान समाजवादकै आधार निर्माणका लागि हुन्। उनले भने, विगतमा समान्तवाद र निरङ्कुश राजतन्त्र विरुद्ध तथा जनवादी क्रान्तिका निमित्त रोल्पाले अग्रणी भूमिका खेलेको चर्चा गर्दै मौलिक तरिकाले समाजवादी क्रान्तिका रूपमा गर्ने अभियानको नेतृत्व पनि रोल्पा जस्तो आधार इलाकाले गर्नुपर्ने उनले बताएका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्डले थाबाङ पुगेर पूर्व माओवादी बीच एकताको आधार तयार हुँदैछ, विप्लवजी पनि तयार हुनुहुन्छ भनेका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्डले नयाँ चरणको क्रान्तिको तयारीमा भएको भनेपछि यति बेला अरू दलहरू झस्किएका छन्। दर्शकबिन यता भने कम्युनिस्ट सत्ताधारी कमिसन खानेर अरबौं कमाउने मात्र भएको झलनाथ खनालले बताएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले कम्युनिस्ट सत्ताधारीहरू कमिसन खानेर रातारात खरबौं कमाउने धन्दामा लागेको आरोप लगाएका छन्। त्यस धन्दामा अहिलेको सत्ताधारी मात्र नभई 2046 सालदेखिकै सरकार लागि परिरहेको उनले आरोप लगाएका छन्। कम्युनिस्ट सत्ताधारीले कमिसन खाने, रातारात अरबौं कमाउने र देशलाई उपभोक्ताको रूपमा रूपान्तरण गरी अन्तर्राष्ट्रिय कम्पनीको बजार बनाउने काम गरेको छ। अहिलेको सत्ता मात्र नभई 2046 सालदेखि नै यही भइरहेको छ। उनले भने, मुलुकको समस्या समाधानको उपयोग पहिलो वाम एकता, दोस्रो प्रगतिशील सुधारको वृहत प्याकेज, त्यसलाई कार्यान्वयन गर्ने प्रगतिशील सरकार र त्यसको आधारमा राष्ट्रिय एकता आवश्यक भएको उनले बताएका छन्। यस्तै कर्णाली प्रदेशका भूकम्प पीडितहरूको राहत, उद्धार र पुनर्निर्माणमा देश विदेशबाट व्यापक राहत आए पनि सम्बन्धित ठाउँमा नपुगेको उनले आरोप लगाएका छन्। सरकारले प्रभावकारी ढङ्गले राहत वितरण र उद्धारको काम गर्नु पर्दथ्यो। सकने यो अत्यन्त दुःख र विडम्बनाको कुरा हो। देश विदेशबाट धेरै राहत आएका छन्, तर कहाँ गए उनले प्रश्न गरेका छन्। सरकारमाथि प्रश्न उठाउँदै उनले भने, प्रभावित क्षेत्रमा राहत पुग्नुपर्ने ठाउँमा नेताहरूको मात्रै लर्को भयो, राहत केही पुगेन। प्रभावित जिल्लामा चिसो बढेकाले तत्काल पीडितहरूलाई राहत, तिरपाल, लत्ता कपडाको व्यवस्था गर्न उनले सरकारसँग माग गरेका छन्। देश सङ्कटग्रस्त अवस्थामा छ, कति बेला के हुन्छ थाहा छैन भन्दै झलनाथ खनालले चिन्ता गरेका हुन्। समाजवादीका सम्मानित नेता खनालले राजनीतिक रूपमा देश सङ्कटग्रस्त अवस्थामा पुगेको बताएका हुन्। अमृतनाथ तिमल सिन्हाको पुस्तक समृद्ध सरकारको लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै अहिले प्रचण्ड नेतृत्वको सरकारको काम गर्न नसकेको समेत उनले आरोप लगाएका थिए। उनले भने, हामीलाई 2/3 बहुमत आउनु भनेको बढी भएछ। सांसद विघटन गरिहाल्यो, त्यसपछि हामीले 2वटा सरकार भोगिहाल्यौँ।
अहिले कमरेड प्रचण्डको नेतृत्वमा सरकार छ। दुईवटा सरकारको अघिल्लो सरकारले गर्न नसकेको काम गर्नुपर्ने थियो, तर एउटा काम पनि अगाडि बढेको छैन। त्यसैले अहिले राजनीतिक क्षेत्र दिशाहीन बनेको उनले आरोप लगाएका छन्। देश सङ्कटग्रस्त अवस्थामा छ, कति बेला के हुन्छ उनले थाहा नभएको बताएका हुन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले जनगुनासो सुन्न मङ्सिर 2 गतेदेखि 4 गतेसम्म घरदैलो कार्यक्रम गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले घरदैलो कार्यक्रम गर्ने भएको हो। प्रदेश र सङ्घीय निर्वाचन सकिएको 1 वर्ष पुगेको अवसरमा जनताका गुनासो र सुझाव सुन्न मङ्सिर 2 गतेदेखि 4 गतेसम्म घरदैलो कार्यक्रम गर्न लागि रासपाका महामन्त्री मुकुल ढकालले बताएका छन्। उनले भने निर्वाचन सकिएको 1 वर्ष भएको छ, जनताका सुझाव सुन्न जान लागेका हौँ, तपाईहरूसँगै छौँ भन्न जान लागेका छौँ। यस्तै रासपाले मङ्सिर 11 गतेदेखि 13 गतेसम्म महोत्तरीको जलेश्वरमा केन्द्रीय र सांसदीय दलको बैठक बस्न लागेको महामन्त्री मुकुल ढकालले जानकारी दिएका छन्। उक्त बैठकमा अधिवेशनको प्रक्रिया र विधिमाथि छलफल हुने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारसँग पुनर्निर्माणको ठेक्का मागेपछि कतै आलोचना तथा कतै प्रशंसा भएको छ। कार्तिक 23 गते बिहिबार प्रतिनिधि सभाको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले जारी गरेको वक्तव्यको मुख्य अन्त्यारमा कसैको चासो नगएपछि सो पार्टीका नेताहरू बीच मतान्तर प्रकट भएको छ। रासपाले जाजरकोट भूकम्पपछि केन्द्रीय समिति र सांसदीय दलको संयुक्त बैठक राखेको थियो। बैठकपछि प्रवक्ता तथा महामन्त्री डाक्टर मुकुल ढकालले 7 बुँदे वक्तव्यमा भूकम्प प्रभावितको राहत उद्धार र पुनर्निर्माणको सन्दर्भमा पार्टीको निर्णय सार्वजनिक गरेको थियो। रासपाले अगाडि सारेका सुझबुझको समाचार आए पनि उसले राखेको माग वा प्रस्तावको मुख्य विषय बहसमा नआएपछि पार्टीभित्र भने मतान्तर प्रकट भएको छ।